नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मीडिया प्रालीको विभिन्न फेसबुक पेज र युट्युब च्यानल र kamjardhani.com मा आज हामी तपाईलाई एउटा जानकारीमूलक भिडियो ल्याएर उपस्थित भएका छौं विशेष त स्वास्थ्य बीमा गराउन किन आवश्यक छ स्वास्थ्य बीमाका फाइदाहरु के हुन् र स्वास्थ्य बीमाको अवस्था के छ कमल बजार नगरपालिका पेरिफेरीको परिदृश्यको विषयमा जानकारी दिनका लागि यतिबेला प्राथमिक स्वास्थ्य केन्द्र कमल बजार का प्रमुख यहाँ का डाक्टर अनमोल थापा सर हुनुहुन्छ उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ सर यहाँलाई हाम्रो मिडियामा विशेष त हाम्रो पालिकामा सर यो स्वास्थ्य बीमा लागू भएको पनि धेरै भयो तर पछिल्लो समयमा यो स्वास्थ्य बीमामा के प्रगति भइराख्या छ यस विषयमा जानकारी गराइदिनुहोस् न तीन महिनाको अवधिमा चाहिँ मैले स्वास्थ्य बिमाका विद्यार्थीहरू हेरेको दुईजना मात्र मलाई यादै छ कि दुईजना मात्र अहिलेसम्म आउनुभएको हाम्रो चाहिँ प्रथम बिन्दु भनेर आउनुभएका दुईजना विद्यार्थीहरू रिफर दिन पनि आउनुभयो अन्त चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ यो पालिकाको समग्र जनसङ्ख्या यताउता पुष्टिहरूमा गइराख्दाखेरि यो पालिकाको जनसङ्ख्याको आधारमा हेर्दाखेरि 1%भन्दा कमैले चाहिँ यहाँ चाहिँ स्वास्थ्य बिमा गराइरहेको अवस्था छ त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँ आउने उहाँहरूले कसरी भन्नुहुन्छ एकदम महत्त्वपूर्ण औषधिहरू महत्त्वपूर्ण जाँचहरू गर्दा पनि पैसा छैन हामी गर्न सक्दैनौँ भन्ने बिरामीहरू थुप्रै छन् नि उहाँहरूले सम्झाउनु चाहिँ हामी त पठाउँछौँ स्वास्थ्य बिमा गर्नु पऱ्यो भनेर तर उहाँहरूले गराउने कहाँ भन्ने कुरा पनि थाहा पाइराख्नु भएको छैन कि यो पालिकाभित्र यो कमजोरी कहाँ हो होइन दर्ता सहयोगहरू हुनुहुन्छ हरेक वडामा 4 वडा चाहिँ खाली छ दर्ता सहयोगको त्यसको लागि चाहिँ नियुक्तिको प्रक्रियाहरू थालिसकिएको छ होइन अब त्यो नियुक्ति होला नि त्यो 4 वडामा बाँकी 6 वडामा चाहिँ हाम्रो छन् दर्ता सहयोगीहरू अब उहाँहरू एक्टिभ नहुनु भएको कि उहाँले जनचेतना जगाउनु नसक्नु भएको कि जसले अधिकारको स्वरूपमा पनि स्वास्थ्य बिमा पाउनुपर्ने उहाँहरूले पनि स्वास्थ्य बिमा नगराएको अवस्था छ यो पालिकामा हजुर यो कारण के होला सर किन नगराउनु भयो होला अवेरनेस नै नपुगेर हो कि अथवा यसका अवयवहरू के छन् यो अवेरनेसको विषय मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो स्वास्थ्य बिमा मेरो सम्झना भएसम्म 2072 सुरु भएको हो कि जस्तो लाग्छ है ठ्याक्कै डेट चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्ट याद भएन 2072 कैलालीबाट चाहिँ नेपाल सरकारले सुरु गरेको हो त्यतिखेर चाहिँ 2500 तिरेर 50,000 स्वास्थ्य सेवा सुविधा पाइन्थ्यो अहिले चाहिँ के छ भन्दा 3500 तिरेर 1,00,000 स्वास्थ्य सेवा सुविधा पाइने नियम छ त्योभित्र चाहिँ हाम्रो चाहिँ सम्पूर्ण स्वास्थ्य सेवाहरू पर्छ नि आएर ओपिडी सेवादेखि लिएर इमर्जेन्सी सेवादेखि लिएर तपाईँको इन्भेस्टिगेसन रगत जाँच पिसाब जाँच दिसा जाँचहरू एक्सरेहरू भिडियो एक्सरेहरू होइन त्यो लगाएर सम्पूर्ण सिटी स्क्यान एमआरआईहरू अनि तपाईँको भर्ना बिरामी भर्ना भएर बस्नुपर्ने अवस्थाका सम्पूर्ण सेवाहरू आइसियु एडमिसनहरू पनि फ्रीमा गरिदिएछ कि सरकारले 3500 तिरेपछि त्यो 1,00,000 चाहिँ इन्क्लुडेड हुने गरेर त्यस्तो छ होइन 3500 तिरेर 5 जनाको परिवारलाई चाहिँ अब त्यो फेसिलिटी दिने नियम चाहिँ छ त्यो स्वास्थ्य बिमामा तर यो पालिकामा नहुनुको कारण चाहिँ मलाई लाग्यो के रहेछ भन्दा यहाँ चाहिँ दर्ता सहयोगीहरू एक्टिभ हुनु जस्तो छ होइन अनि अर्को कुरा भनेको यहाँतिर अब दर्ता सहयोगीहरूसँग एक दुईजनासँग मैले कुरा गर्दाखेरि बिमा गर्न मान्दैनन् आउँदै आउँदैनन् भन्ने छ अब नआउनुको कारण के हो होइन त्यो त उहाँहरूले थाहा पाउने कुराहरू उहाँले कन्भिन्स गर्न सक्नु भएन कि अर्को कुरा भनेको बिमा भनेपछि चाहिँ पहिलाका हाम्रो यहाँ यो स्वास्थ्य बिमाभन्दा अरू बिमाहरू चाहिँ हाम्रो गाउँघरतिर धेरै आयो होइन त्यो बिमामा चाहिँ महिना पैसा तिर्नुपर्ने वर्ष पैसा तिर्नुपर्ने अनि सेवा सुविधाहरू केही पनि नपाइने त्यो कारणले गर्दा पनि यहाँको मान्छेहरूलाई छोड्यो कि जस्तो लागिरहेको छ कि मलाई अर्को कुरा भनेको अब यो पालिकाले पनि अलिकति हाम्रो चाहिँ नगर कार्यपालिका छ यसले पनि अलिकति चाहिँ जोडबल चाहिँ गर्नु परेको स्वास्थ्य बिमामा उहाँहरूले चाहिँ जोडबल गरेर एउटा कार्यपालिकाबाट एउटा निर्णय गराएर अनिवार्य चाहिँ हामीले स्वास्थ्य बिमा गर्नुपर्ने होइन यदि गरेनन् भने चाहिँ पहिला पनि थियो नि त जस्तै हाम्रो यहाँ अछामको पेरिफेरीमा छाउबुढी प्रथा थियो अब त्यो छाउबुढी प्रथामा चाहिँ गोठ भत्काएन भने चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ भत्ता दिँदैनौँ भनेर थुप्रै मान्छेहरूले गोठ भत्काए नि त अहिले पनि तपाईँहरूले स्वास्थ्य बिमा गराउनु भएन भने हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सेवा सुविधाबाट वञ्चित गराउँछौँ भन्ने एउटा त्यो नोटिससम्म गऱ्यो भने यहाँ चाहिँ मान्छेहरूको स्वास्थ्य बिमाको अवस्था अलिक माथि आउँछ कि जस्तो लाग्छ कि मलाई चाहिँ स्वास्थ्य बिमा का विषयमा आम नागरिकले अघिले नि तपाईँले भने जस्तो अलिक बुझ्नु भएको छैन जस्तो अन्य बिमाहरू गाउँघरमा पुग्दै गर्दा र यो बिमामा त अलिक फरकै छ नि सर खासमा त त्यो चाहिँ कसरी अझ थप प्रश्न पारिदिनुहोस् न स्वास्थ्य बिमाको विषय र स्वास्थ्य बिमामा के छ भन्दाखेरि चाहिँ यो सरकारले चलाएको हो सरकारको एउटा निकाय नै छ स्वास्थ्य बिमा बोर्ड भन्ने हाम्रो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय मार्फत पर्ने स्वास्थ्य बिमा बोर्ड एउटा छुट्टै निकाय नै छ यो निकायले के भन्छ एउटा नियम के बनाएको छ भन्दाखेरि 3500 प्रिमियम तिरे बापत है त 3500 वर्षमा एकचोटि 3500 तिर्ने हो मात्र एकचोटि 3500 तिर्ने हो 3500 तिर्यो भने 5 जना परिवार त्यहाँबाट इन्क्लुडिङ हुन्छन् होइन
यदि पाँच जना भन्दा बढी छ भने जस्तै छ जना भयो भने उसले 700 बढी तिर्नु पर्यो 700 बढी तिरे बापत उसको 20,000 एक्स्ट्रा थपिन्छ भने चाहिँ 6 जनाको ठाउँमा उसले 700 बढी तिरे उसको खातामा 120,000 आउँछ 120,000 को पाउँछ त्यस्तो हो अरु बीमाहरुमा के हुन्छ भन्दाखेरि चाहिँ महिनामा तिर 3 महिनामा तिर 4 महिनामा तिर हैन कसैको चाहिँ के हुन्छ बीमा गरे बापत मृत्यु भएपछि यति पाइने दुर्घटना भएपछि यति पाइने यस्तो पाइने भन्ने छ उहाँहरुको त्यो धेरै लामो समय लङ टर्म पोलिसी हुन्छ हाम्रो स्वास्थ्य बीमाको पोलिसी के हो भन्दाखेरि 3500 रुपैयाँ तिर्ने अनि स्वास्थ्य बिमाको चाहिँ एक्टिभ हुने समय छ हैन तपाईले कुन समयमा गर्नुभयो भने कहिले कहिले एक्टिभ हुने भन्ने छ त्यो समय अवधि अनुसार हैन ठ्याक्कै मलाई अहिले सम्म याद भयो सर के छ भन्दाखेरि तपाईको वैशाख जेठ असार तिर गर्नुभयो भने सायद भाद्र 1 गतेबाट सुरु हुन्छ अनि साउन भाद्र असोजमा गर्नुभयो भने मंसिर 1 गतेबाट सुरु हुन्छ अनि कार्तिक मंसिर पुष अनि म कार्तिक मंसिर पुष र पुषमा गर्नुभयो भने चाहिँ तपाईको फेरि यता फागुन 1 गतेबाट सुरु हुन्छ त्यो 2-3 महिनाको ग्याप चाहिँ हुन्छ त्यसमा हैन त्यो त्यसरी नै सुरु हुने हो अनि त्यो सुरु भए बापत एउटा कार्ड दिन्छ हैन कार्डमा एउटा बीमा नम्बर हुन्छ दर्ता सबैहरुले दिनु हुन्छ त्यो कार्ड लिएर हाम्रो संस्थासम्म चाहिँ यो संस्थामा उहाँहरुले प्रथम बिन्दु कुन राख्नु हुन्छ उहाँहरुलाई कहाँ सहज पर्छ कसैलाई यहाँ पर्न सक्छ कसैलाई मंगलसेन पर्ला कसैलाई अर्को ठाउँमा पर्ला त्यो प्रथम बिन्दुमा चाहिँ उहाँहरु कार्ड लिएर आउनुभयो भने हामीले त्यही अनुसार चाहिँ उहाँलाई उहाँको कार्ड एक्टिभ भएको छ भने हामीले त्यही अनुसार उहाँलाई सेवा सुविधाहरु दिन्छ हजुर अब कतिपय नागरिकहरूलाई अघि पनि भन्नुभएको थियो तपाईले ज्येष्ठ नागरिक 70 भन्दा माथि गरिब भनेर रातो कार्ड पाएका लगायत थुप्रै नागरिकहरूलाई चाहिँ सरकारले चाहिँ बीमा बापत रकम हालदिने भन्ने र अथवा निशुल्क हुने भन्ने छ हैन सर यो के कति नागरिकलाई हुन्छ र यसको कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ फ्रीमा हुनु भनेको 70 वर्ष भन्दा माथिका सबै नागरिक हजुर है नम्बर 1 दोस्रो भनेको के छ भन्दाखेरि क वर्गको अपाङ्ग परिचय पत्र पाएका सबै नागरिक तेस्रोमा भनेको हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू महिला स्वास्थ्य स्वयंसेविका उहाँ एकललाई चाहिँ फ्री भयो अनि उहाँको परिवारलाई चाहिँ 50% प्रिमियम चाहिँ सरकारले हालिदिन्छ र 50% प्रिमियम चाहिँ उहाँहरूले आफै हाल्नुपर्छ भनेको चाहिँ 1750 चाहिँ उहाँको परिवारले दिनु पर्यो 1750 चाहिँ गभर्मेन्टले प्रिमियम हालिदिन्छ अर्को भनेको चाहिँ एआरटीको औषधि खाइरहेका बिरामीहरू अर्को भनेको एमडिआरटिभी को औषधि खाइराख्नु भएका बिरामीहरू अनि अर्को भनेको रातो कार्ड पाएका अति गरिब होइन अति गरिबको रेखामुनि रहेका वर्गहरूको लागि चाहिँ त्यो प्रिमियम चाहिँ सरकारले तिर्दिन्छ हामीहरूले यो पालिकाको अवस्थामा मैले पालिकासँग लिस्ट पनि मगाएको थिएँ हाम्रो 70 वर्षभन्दा माथिको कति मान्छे छन् त भन्दाखेरि हेर्दाखेरि उहाँहरूले चाहिँ अहिले चाहिँ 68 उसमा छ अहिले उहाँसँग त्यो डाटा हुँदाखेरि मैले हेर्दाखेरि 1400 माथि चाहिँ 68 वर्षभन्दा माथिका नागरिक रहेछन् हाम्रो यो पालिकामा हजुर होइन 1400 बढी नै छन् ठ्याक्कै मलाई एक्ज्याक्ट डाटा चाहिँ ठ्याक्कै याद भएन त्योभित्र पनि हाम्रो चाहिँ 1200-1300 चाहिँ 70 वर्षभन्दा माथिका वृद्ध नागरिकहरू हुन्छ होइन यो दर्ता सहयोगीहरूलाई मैले भन्ने गरेको छु यी वृद्धहरूको चाहिँ तपाईँहरूलाई म लिस्ट पठाइदिन्छु उहाँहरूको चाहिँ जसरी हुन्छ यो दसैँभन्दा अगाडि हजुरहरूले 1-2 दिन दुःख गरेर म उहाँहरूलाई तपाईँको मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु उहाँहरूको चाहिँ यो दसैँभन्दा अगाडि चाहिँ उहाँहरूको बिमा गराइदिनु हुन म उहाँहरूलाई पनि आग्रह गर्दछु उहाँहरूले लिस्ट चाहियो भने यो कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुभयो भने मैले चाहिँ उहाँलाई त्यो लिस्टहरू उपलब्ध गराइदिन सक्छु विशेष त 70 वर्ष नागरिकका जो देश नागरिकहरूको निशुल्क हुने भन्दै गर्दा परिवारमा उहाँ एक्लो भएपछि त उहाँको मात्र हुने भयो होइन अनि यस्तो छ कस्तो छ उहाँको मात्र फ्री हुने हो उहाँको ज्येष्ठ नागरिकको मात्र फ्री भयो हजुर 3500 तिर्नु भयो भने उहाँ ज्येष्ठ नागरिकको मात्र फ्री भयो उहाँले चाहिँ 1,00,000 रुपियाँसम्मको सेवा सुविधा पाउनुभयो उहाँ एक्लोको लागि मात्र हो उहाँको बाँकी परिवारको लागि चाहिँ छुट्टै तिर्नुपर्छ बाँकी परिवारले त्यहाँ चाहिँ समावेश हुन चाह्यो भने 3500 तिर्नु पर्यो तर उहाँ एकजनाले मात्रै उहाँको चाहिँ समावेश किन गराउने समावेश गराउँदाखेरि त परिवारलाई घाटा भयो नि 3500 पनि तिर्यो 3500 यतापट्टि बाजेको फ्री भइहाल्छ होइन 3500 अर्को तिरेर आफ्नो परिवारको अर्को हाल्ने 3500 बाजेले तिर्नु 1,00,000 छुट्टै पाउनु भयो 3500 यतातिर तिर्ने अरू परिवारले 1,00,000 छुट्टै पायो त्यो फाइदा भयो नि नाम इन्क्लुडिङ गर्न मिल्यो तर 3500 तिर्न पर्यो हाम्रो वृद्ध 70 वर्षभन्दा माथिको बुवा आमाहरूको नाम राख्दाखेरि र त्योसँग अरूको नाम राख्दाखेरि त 3500 तिर्न पर्यो त्यो किन तिर्ने ज्येष्ठ नागरिकहरूको लागि अलग बनाउनु पर्यो ज्येष्ठ नागरिक अलग बनाउँदा र फ्यामिलीको अलग बनाउँदा त फ्यामिलीलाई फाइदा भयो नि त त्यो कुरा हजुर अब यो अघि नै प्रसङ्ग आयो सर विशेष त तपाईँहरूले जो खटाउनु भएका स्वयं के भन्छन् यो हामीले खटाउने भन्दा पनि के हाम्रो चाहिँ स्वास्थ्य बिमा बोर्डले नै खटाउने हो हाम्रो अछामको स्वास्थ्य बिमा बोर्डले चाहिँ हरेक वडामा चाहिँ एउटा दर्ता सहयोगीको रूपमा अछाम जिल्लाभरि नै खटाइएका छन् हजुर है त्यो दर्ता सहयोगीहरूलाई चाहिँ यो नगरपालिकाको अवस्था हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मैले चाहिँ दर्ता सहयोगीहरूले
अब कुन आधारमा काम गरिराख्नु भएको छ छैन हैन कति जना एक्टिभ हुनुहुन्छ छैन मलाई ठ्याक्क थाहा भएन यहाँ भन्दा अगाडि आउनु भएको डाक्टरहरुले के के गर्नुभयो मैले चाहिँ अब यो हिसाबमा बिरामीहरुलाई नि सहज हुन्छ भन्ने हिसाबमा चाहिँ यहाँ गर्दाखेरि यहाँ बुझ्दाखेरि चाहिँ स्वास्थ्य बिमाको बिरामी नै आउँदैनन् अनि ओपिडीमा मैले दिन्दिनँ बिरामीलाई म आफै पनि रिसाउँछु के कहिलेकाहीँ सामान्य चेक जाँच गर्नुपर्ने हुन्छ हैन यो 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 भयो यो भयो भन्नुहुन्छ अनि चाहिँ उहाँहरुको भयो भने मलाई औषधि मात्र दे भन्नुहुन्छ तर चेक जाँच नगरेर रगत के छ पिसाब के छ रगतमा के छ त्यो खराबी के छ त्यो कुराहरु नगरेर त हामीले औषधि दिन हामीलाई पनि अप्ठ्यारो लाग्छ हैन त्यो कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य बिमा किन गराउनु भयो भने कहाँ हो यो गर्ने के हो यो गर्ने के हो यो स्वास्थ्य बिमा भनेको भन्ने कुरा धेरै बिरामीको मुखबाट सुन्न पाएँ कि मैले त्यो भएर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यहाँ चाहिँ यो स्वास्थ्य बिमा सम्बन्धी जनचेतना अलिक छैन कि हजुर भन्ने भयो अब यो जनचेतना स्तर कसरी बढाउने भन्दाखेरि हामीले चाहिँ पालिका स्तरबाट सहयोग भएको भए वडा स्तरबाट सहयोग भएको भए हाम्रो जनप्रतिनिधिजीहरूले सहयोग गरेको भए चाहिँ हामीलाई चाहिँ सहज हुन्थ्यो अनि एउटा दर्ता सहयोगीजीहरूलाई चाहिँ मैले अघि पनि भने होइन यो 70 वर्षभन्दा माथिको हरूलाई र यो जसले चाहिँ फ्रीमा पाउनुहुन्छ नि स्वास्थ्य सेवा जसले चाहिँ सरकारले प्रिमियम तिर दिन्छ उहाँहरूलाई उहाँहरूको त्यो अधिकार हो कि उहाँहरूले पाउनुहुन्छ 70 वर्षभन्दा माथिको मान्छेले खोज्दै पनि जाने कुरा भएन त्यो दर्ता सहयोगीको पनि एउटा कर्तव्य भयो कि उहाँको बिमा गराइदिने त्यो बिमा गराइदिए बापत उहाँहरूले पाउनुपर्ने जो दर्ता सहयोगीले हो जो पाउनुपर्ने सेवा सुविधा छ त्यो त सरकारले दिइरहेकै छ अनि त्यही भएर 70 वर्षभन्दा माथिका नागरिकहरूको मात्र बिमा गराइदिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो 70 वर्षभन्दा माथिको नागरिकलाई धेरै सहज हुन्थ्यो कि सर हाम्रो यहाँ के छ भन्दा हाम्रो यो अस्पतालको विषयमा मैले यसो बुझ्दाखेरि हामीलाई चाहिँ स्वास्थ्य बिमाले केही रकम दिएको छ फार्मेसी चलाउनुहोस् तपाईँहरू भनेर अब त्यो फार्मेसी के आधारमा चलाउने हामीले यहाँको अब यो स्थिति हेर्दाखेरि मैले आएर अस्ति म सुरु आएकै 2-4 दिनमा मैले किन बिमा फार्मेसी किन छैन भन्दाखेरि चाहिँ यसो विचार गर्दाखेरि बिमा गरेको मान्छे हाम्रो हस्पिटलमा आउँदैन त अब हामीले फार्मेसी कसरी चलाउने सक्थ्यो होइन भनेपछि त्यसको लागि त अब यहाँ अलि मास बढ्नु पर्यो बिमितको संख्या जस्तै हामीले धेरै नभए पनि 8-10 जना 15-20 जना चाहिँ दैनिक बिमाको बिरामी हेर्न पायौँ भने हामीले फार्मेसी चलाइदिन्छौँ बिमाको उहाँले औषधि पनि बाहिरबाट किन्न पर्दैन जो सरकारले तिरेको जो सरकारले दिएका औषधिहरू छन् त्यो औषधिहरू हामीले आफै किन्छौँ खरिद गर्छौँ आफै यहाँ राख्छौँ होइन एउटा फार्मेसी राख्छौँ उहाँहरूलाई चाहिँ औषधि पनि फ्रीमा दिन्छौँ नि हामीले हजुर अब यसमा चाहिँ जनप्रतिनिधि र आम विशेष त शिक्षित वर्गले चाहिँ यस विषयमा अलिकति गाउँ टोलमा चाहिँ यसको प्रचार प्रसार गर्नुपर्ने देखिन्छ मलाई के लाग्छ भन्दाखेरि सर यो पालिकाको हकमा चाहिँ के छ भन्दाखेरि शिक्षित वर्गले प्रचार प्रसार गर्ने कुरा एउटा छुट्टै छ तर शिक्षित वर्गले नै यहाँ बिमा गराएका छैनन् शिक्षित वर्गले नै स्वास्थ्य बिमा गराइरहेका छैनन् कि यसको विषयमा अलिक बुझाइमा अलिक समस्या देखिन्छ सर किन गर्ने कस भनौँ न भन्ने जस्तो पनि एउटा छ तपाईँ के भन्छ समस्या भनेको ढोल बजाएर आउँदैन होइन समस्या हामीले आइराख्ने बिराम पनि म तँलाई हुँदैछु भनेर बिराम आउने होइन बिराम कहिले हुने हो आफू कहिले बिरामी भइन्छ थाहा हुँदैन अपर्झट पर्ने बिमा किन गर्ने त जस्तै हामी अरू बिमाहरू पनि त गरिरह हुन्छौँ त्यो बिमा किन गरिरह हुन्छौँ भोलि चाहिँ दुर्घटना आइपर्ला अपर्झट केही समस्या पर्ला भनेर गर्ने हो नि अब यो स्वास्थ्य बिमा गरिराख्दाखेरि यहाँ चाहिँ के छ म बिरामी हुँदैन किन बिमा गर्ने भन्ने हुन्छ कि बिरामी तपाईँ बिरामी नभए पनि तपाईँले स्वास्थ्य बिमा गराइराख्नुभयो भने त तपाईँ त 5-6 महिना 6-7 महिना 3-3 महिनाको हिसाबमा आफ्नो शरीर कस्तो छ भनेर चेक जाँच गराउनु त आउनु पाउनु भयो नि मेरो शरीरमा के छ होइन मेरो शरीरमा केही रोग छ कि भनेर चेक जाँच गर्नु त पाउनु भयो तपाईँले आफ्नै फल्दीबाट ट्याक्क पैसा तिरेर गर्दाखेरि त अलिकति लोभ लाग्छ सबैलाई तर स्वास्थ्य बिमा गरेको छ भने मेरो बिमा छ म गराउँ न भन्ने हिसाबमा त बिरामी आउँछ नि उसले आफ्नो हेल्थको बारेमा पनि अलिकति सिन्सियर हुन्छ कि मान्छे अलिकति केयर गर्न थाल्छ कि त्यो स्वास्थ्य बिमा मात्र गरायो भने पनि हजुर समग्रमा स्वास्थ्य बिमा आवश्यक छ यसका लागि चाहिँ गर्नका लागि सबैलाई चाहिँ आग्रह पनि तपाईँले आफ्नो तर्फबाट गर्नुभएको छ होइन सर जहाँ जाँदै अब हामी अन्तिममा छौँ सर यो स्वास्थ्य बिमाका विषयमा र हाम्रो पालिकाका यो स्वास्थ्य जसरी पिएससीमा तपाईँ प्रमुख पनि हुनुहुन्छ यहाँको सेवा प्रवाहका विषयमा के भन्न चाहनुहुन्छ मैले यस्तो सर अघि अनौपचारिक कुराको हिसाबमा पनि भने होइन मैले हजुरलाई यो चाहिँ मैले अस्ति एउटा टेन्टेटिभ डाटा निकालेको थिएँ कि आफै आफै टेन्टेटिभ मैले डाटा निकाल्दाखेरि यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले यसो विचार गरेँ यहाँ चाहिँ राष्ट्र सेवकहरू कति छन् राष्ट्र सेवक कर्मचारीहरू शिक्षकहरू कति छन् उहाँहरूले कसैले पनि बिमा गराउनु भएको छैन कि कसैले 1-2 जना कोही कोही एक्सेप्सन होला नि कसै कसैले गराएको होला उहाँको फ्यामिलीहरू मात्र पनि चाहिँ स्वास्थ्य बिमाभित्र आउने हो भने पहिलोचोटि पहिलो चरणमा उहाँहरूले मात्र पनि स्वास्थ्य बिमा गराइदिने हो भने पनि उहाँको ओल्लो पल्लो घरको मान्छेले त बुझ्छ नि त हो यसले गराएछ यसले चाहिँ सेवा सुविधा फेरि पायो मैले पनि गराउनुपर्छ भने त्यो हिसाबमा चाहिँ गर्दा टेन्टेटिभली हेर्दाखेरि चाहिँ त्यति मात्र गरिदिने हो भने हाम्रो चाहिँ हाराहारी तपाईँको मैले अस्ति टेन्टेटिभ डाटा निकालेको थिएँ त्यो यताउता गर्दाखेरि करिब करिब 1500-2000 बिचको परिवार चाहिँ हाम्रो स्वास्थ्य बिमाको अन्डरमा आउने रहेछ कि हजुर त्यो गऱ्यो भने चाहिँ होइन त्यो भनेको त धेरै राम्रो हुन्थ्यो नि पालिकालाई राम्रो हुन्थ्यो होइन उहाँहरूलाई त्यो स्वास्थ्य बिमितहरूलाई पनि राम्रो हुन्थ्यो
अब हाम्रो चाहिँ स्वास्थ्य यो हामीले सेवा उपलब्ध गराउने विषयमा के छ भन्दाखेरि स्वास्थ्य बिमा गरेको कुनै पनि बिरामी हाम्रो सेवा केन्द्रमा आयो भने हाम्रो यो कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रमा आयो भने उहाँहरूले कार्ड लिएर आउनुभयो उहाँको कार्ड क्रियाशील छ भने हामीले उहाँलाई यहाँबाट दिन सकिने सेवा सुविधाहरू सबै गर्छौँ भिडियो एक्सरेदेखि एक्सरेहरू होइन ल्याब टेस्टहरू होइन उहाँको ओपिडी शुल्कहरू र औषधिहरू हामीले सम्पूर्ण फ्रीमा दिन्छौँ यहाँ चाहिँ अनि यदि त्यो रोगहरू हामीले त्यो रोगहरू यहाँ डायग्नोसिस गऱ्यौँ तर यो रोगहरू चाहिँ यहाँ उपचार हुँदैन है भन्ने हिसाबमा हामीले जस्तो लाग्यो भने हामीले चाहिँ यो रोगको चाहिँ कहाँ चाहिँ उपचार हुन्छ त सरकारले स्वास्थ्य बिमा कहाँ फ्री गरेको छ कुन कुन हस्पिटलमा फ्री गरेको छ भनेर हामीभन्दा ठुलो हस्पिटलमा पनि रिफर गरिदिन्छौँ त्यो रिफर गरेपछि उहाँहरूले त्यही कार्ड वा हामीले यहाँबाट बनाएको रिफर कार्ड लिएर जानुभयो भने तपाईँको धनगढी नेपालगञ्ज काठमाडौँ होइन चितवनको ठुल्ठुलो हस्पिटलहरूमा सरकारले स्वास्थ्य बिमा लागू गरेको हस्पिटल तोकिएको जो हस्पिटल छ त्यहाँ पनि उहाँहरूको निशुल्कमा उपचार हुन्छ हजुर सर समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ आगामी दिनमा फेरि पनि यस विषयमा हामी थप के प्रगति भयो हामी नियमित रूपमा फलोअपमा आउनेछौँ हस् धन्यवाद हस् धन्यवाद